नमस्कार, म अम्बिका प्रसाद अधिकारी, चितवन भरतपुर 11। हाम्रो पिता छविरमण अधिकारीका तीन श्रीमती हुनुहुन्थ्यो। तीन श्रीमती र एक अघोषित प्रकाश नगरीकी श्रीमती हुनुहुन्थ्यो। उहाँबाट जन्मिएका हामी पाँचजना दाजुभाइमध्ये दुईजना दाजुभाइले जग्गा खाइदिएर पिता छविरमण अधिकारीको पैतृक अबन्डा सम्पत्ति दुईजना दाजुभाइले बकसको जालसाजी गरेर खाइदिएका हुनाले अदालतमा 7 वर्षदेखि मुद्दा लड्दा लड्दा न्याय नपाएर ढिलो न्याय दिनु भनेको न्याय नदिनु सर हो। जस्टिस डिलेट इज जस्टिस डिनाइड भन्ने अवधारणाबाट म प्रभावित भएर म आमरण अनसनमा बसेको छु। हजुर, मरेका त क्या नै गरेका भनेर मेरो बालबच्चा परिवार आफूलाई यो न्याय दिलाउनुको लागि म यसरी बसेको छु। मेरो बालबच्चाहरू खान पाएका छैनन्, पढ्नको त कुरै छोडौँ, खान पनि राम्रोसँग पाएका छैनन्। त्यो अवस्था हेर्न नसकेर म राष्ट्रलाई देखाउनको लागि राष्ट्रले तै पनि न्याय दिलाउँछन् कि भनेर यसरी अन्याय भएर बसेको छु। हजुर, त्यो न्याय पाऊँ, म यही न्याय चाहन्छु। यो विश्वभरि यो कानुनको सुधार होस्, कानुनको सुधार नहुँदा विश्वभरका जनताले दुःख पाए, विश्वमा न्याय यी कानुन पीडित जनताहरूले न्याय पाउन्, कोही पनि न्याय माग्दा माग्दै मर्ने स्थिति नआओस्। हिजो त्यस्तै स्थिति आएको थियो, त्यही भएर मैले यही न्यायको लागि वान डिएरर ओल्ड सिनेट, किराती विश्व सिनेट भन्ने गठन गरेर त्यसकै नेतृत्व गर्दै म यसरी अनसनमा बसेको छु। सबै विश्वभरका जनताले न्याय पाउन् भनेर आज मैमाथि अन्याय भइरहेको छ, यसलाई विश्वका सबै देशहरूले हेरेर न्याय दिलाउन्। म जस्ता धेरै हजारौँ लाखौँ नागरिक छन् यस देशमा नि छन्, विश्वभरि छन्। विशेष गरी हाम्रै मित्र राष्ट्र भारतका उनको आँखामा जाओस्, उहाँको कानमा जाओस् र विश्वको शक्तिशाली सम्भ्रान्त मुलुक अमेरिकाका राष्ट्रपति जोन बाइडेनको आँखामा र उहाँको कानमा जाओस्। यो अन्याय यसरी चितवन भरतपुर 11 भोजाडको अम्बिका प्रसाद अधिकारी हुँ, म माथि न्याय दिलाइयोस्। यस्तै मिडियाहरूले यसलाई एक्सपोज गरेर न्याय दिलाउँ, यो भोलि मिडियाहरूलाई पनि मेरो आशीर्वाद लाग्ने छ। मैले केही गरौँ भन्ने मेरो उत्कट इच्छाहरू यही अन्यायी प्रतिवादी दिनेश प्रसाद अधिकारी, कान्छो भाइ दिनेश अधिकारीले नवल परासीतर्फको 43 कट्ठा जग्गा एक्लै खाइदिएको छ, पैतृक अबन्डा सम्पत्ति भने। माइलो दाजु चन्द प्रसाद अधिकारीको श्रीमती मीना कुमारी अधिकारीले भरतपुरतर्फको 43 धुर जग्गा हालैको बकसको जालसाजी गरेर पिता छविरमण अधिकारीबाट जालसाजी दबरले हिँदेले बकसको जालसाजी गरेर खाइदिएका हुनाले आज मेरो यो अभिगत भएर म सडकमा आमरण अनसन गरेर म 3 दिनदेखि पानी पनि नखाई न्यायको भिख माग्दै बसिरहेको छु। यसलाई राष्ट्रले देखोस्, सबै न्यायप्रेमी जनताहरूले देखुन्, मलाई छिटो न्याय होस्, मेरा बालबच्चा परिवारहरूले न्याय पाउन्, सुख शान्ति पाउन्, उनीहरूले अगाइन्जेल खान पाउन् र स्कुल पढ्न पाउन्। Yeah.
नमस्कार, म रुबी खान। र अहिलेसम्म सरकारले हाम्रो जुन तिनवटा माग छ, एउटा सिआइबी सहितको विकेट ओली तत्काल पठाइयोस्, अर्को जुन प्रतिवेदन छानबिन समितिले बुझाएको छ त्यो प्रतिवेदन गृह मन्त्रालय त तत्काल कार्यान्वयन सार्वजनिक गरेर कार्यान्वयन गरोस्, र तेस्रो माग हाम्रो जुन अहिले हाम्रो आन्दोलनकारी हामीहरू छौँ, हाम्रो चाहिँ सुरक्षाको प्रत्याभूति हुनु पऱ्यो। यो तिनवटा मागहरू हाम्रो छ र यसअन्तर्गत अहिलेसम्म कुनै पनि माग हाम्रो सम्बोधन भएको छैन। र जब छानबिन समितिले नै मुख्य अभियुक्त भाषा कुर्मी हो उनी लगायतका भूमाफिया सहितकाले निर्मला कुर्मीको अपहरण गरेर शरीरबन्द गरेर उहाँको सम्पत्ति हिनामिना गरेका छन् र उहाँको अवस्था अहिले पनि अज्ञात छ भनेर भनिसकेपछि पनि किन अहिलेसम्म सरकारले ढिलासुस्ती गरिरहेको छ, किन महिलाका मुद्दामा अहिलेसम्म सरकार उदासीन छ, र हामी यसरी लगातार आज 40 दिन भइसक्यो हामी लगातार यसरी बसिरहेका छौँ। हिजो 40 दिनसम्म पनि हाम्रो सुनवाई भएन। अस्ति गृहको सचिवज्यू आउनुभयो, उहाँले भन्नुभयो हामी बुझ्न मात्र आएका छौँ। 39 दिनमा उहाँ चाहिँ बुझ्न मात्र आउनु भएको थियो। अहिलेसम्म हाम्रो लागि उहाँले चाहिँ यो न्यायको उसमा कलम नै चलाउनु भएको छैन। कहिले उहाँले न्यायको पक्षमा कलम चलाउने, कहिले न्यायका लागि उहाँ सरकार बोल्ने, र किन सरकार अहिलेसम्म उदासीन छ यो घटनामा? र यो मात्र निर्मला कुर्मी र डनकुर्मीको घटना होइन, यो त एउटा प्रतिनिधिमूलक मात्र घटना हो। योसँग सम्बन्धित धेरै यस्ता घटना छन् जो चाहिँ बाहिर आउन सकेका छन्। ती सबै महिलाहरूका लागि, ती सबैका आवाजका लागि हामीले यो आन्दोलन गरिरहेका छौँ। किन सरकार यसमा मौन छ? हामी पटक पटक सरकारसँग हार गुहार गरिरहेका छौँ। हामी यहाँ 16 अहिले आन्दोलनकारी छौँ, हामी सबैजना बिरामी छौँ, हामीलाई थ्रेट पनि आइरहेको छ। जो यो अभियुक्तहरू छन्, अभियुक्तहरूबाट पनि हामीलाई एकदमै थ्रेटहरू आइरहेको छ, र पनि हामीले यहाँ न्यायका लागि हामी बसिरहेका छौँ, तर पनि सरकारले हाम्रो सुनिरहेको छैन आवाज। हामी आज 41 दिन भइसक्यो, हाम्रा साथीहरू लगभग सबैजना हामी बिरामी छौँ, र आजदेखि मैले 40 दिनसम्म हामीले पर्ख्यौँ सरकारलाई। अहिलेसम्म सरकारले हामीलाई वास्ता गरेन, हाम्रो माग सम्बोधन गरेर न्याय दिएन। त्यस कारणले आज 41 दिनदेखि मैले आमरण अनसन थालेको छु, र सरकारले किन अहिलेसम्म हाम्रो सुनवाई गरिरहेको छैन? किन सरकार उदासीन छ महिलाका मुद्दामा? किन सरकार अहिले पनि पितृत्व सत्तात्मक सोचले किन जकडिएको छ? किन त्यो सोचबाट निस्किन सकेको छैन? त्यसका लागि चाहिँ हामी यहाँ न्यायको लागि हामी बसेका छौँ। जबसम्म हामी न्याय पाउनौँ तबसम्म हामी यहाँबाट जानेवाला छैनौँ, कुनै पनि हालतमा जाँदैनौँ। सरकारले कि हामीलाई न्याय दिनुपर्छ कि हाम्रो प्राण लिनुपर्छ। धन्यवाद।